सरकारले 2075 साल साउन 23 गते प्रतिनिधि सभामा दर्ता गरेको राहदानी विधेयक असोज 10 गते पारित भएको थियो। पारित भएको भोलिपल्टै सन्देशसहित राष्ट्रिय सभामा पठाइएको थियो, तर संसदको अधिवेशन सकिएकाले विधेयकलाई छलफल तथा संशोधन गरेर राष्ट्रिय सभाले सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाउन सकेन। संसदको नियमावली अनुसार 2 महिनाभित्र राष्ट्रिय सभाले संशोधन गरी वा नगरी सन्देशसहित प्रतिनिधि सभालाई फिर्ता पठाउनु पर्ने व्यवस्था छ। तर राष्ट्रिय सभाले फिर्ता नपठाएका कारण सभामुख कृष्ण बहादुर महाराले सिधै राष्ट्रपति कार्यालयमा प्रमाणीकरणका लागि विधेयक पठाउनु भयो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले वैशाख 26 गते विधेयक प्रतिनिधि सभामा फिर्ता गर्नुभयो। फिर्ता गरेको विधेयक आइतबारको प्रतिनिधि सभाको बैठकले हुबहु पारित गरेको छ। राष्ट्रिय सभाले सन्देशसहित पारित नगरेको र व्यक्तिगत काममा समेत कूटनैतिक राहदानी प्रयोग गर्ने व्यवस्थाका कारण राष्ट्रपति भण्डारी असन्तुष्ट भएको स्रोतको भनाइ छ। अब यो विधेयक राष्ट्रिय सभाले हुबहु पारित गरे कूटनीतिक व्यक्तिका व्यक्तिगत कामका लागि पनि कूटनीतिक राहदानी प्रयोग गर्ने बाटो खुल्नेछ। अहिले परराष्ट्र मन्त्रालयका कर्मचारी र उच्च औहदाका मन्त्री तथा सांसदहरूले सरकारी कामका लागि मात्र कूटनैतिक राहदानी प्रयोग गर्ने गरेका छन्। कूटनैतिक राहदानी चाहिँ सरकारी कामको लागि विशिष्ट व्यक्तिहरू जानुपर्ने भयो अथवा आफ्नो कुनै पनि मिसनमा परराष्ट्र मन्त्रालयका कूटनैतिक कर्मचारीहरू जानुपर्ने भयो भनेदेखि नेपाल सरकारले निर्णय गरेर त्यो निर्णयअनुसार उहाँहरूले कूटनैतिक राहदानी पाउनुहुन्छ र त्यो चाहिँ प्राय सरकारी काममा जानको लागि मात्रै प्रयोग हुने कागजात हो। विगतमा सांसदले नै कूटनीतिक राहदानीको दुरुपयोग गरेका प्रशस्त उदाहरण भए पनि केही सांसदले भने यस्ता राहदानी निजी काममा प्रयोग गर्न पाउनु स्वाभाविक भएको बताएका छन्। मूल रूपले त्यो पदलाई दिने हो कि या प्रयोजनलाई दिने हो, यस विषयमा अलग अलग देशमा अलग अलग परम्परा छ। हामी कहाँ जुनसुकै परम्परा अख्तियार गरे पनि केही फरक पर्दैन, दुरुपयोग हुनु हुँदैन, हामी कहाँ दुरुपयोग भएर यो बढी सचेतता भएको। तर कतिपयले भने विगतको उदाहरणबाट शिक्षा नलिने हो भने रातो पासपोर्टको दुरुपयोग बढ्ने बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकारले अनावश्यक रूपमा विधेयकमा यस्तो प्रावधान राखेको बताउनु भयो। सरकारी प्रयोजनलाई भएको त यही गर्नु पर्यो, व्यक्तिगत त अर्को पासपोर्ट छ त्यही प्रयोग गरे भइहाल्यो, मिसयुज भइरहेछ गर्नु हुँदैन, त्यसमा कुनै विवादै भयो। रातो पासपोर्टको दुरुपयोग भए कूटनीतिक क्षेत्र नै बदनाम हुने चिन्ताहरू पनि प्रकट हुन थालेका छन्। क्यामेरामा मदन कृष्ण श्रेष्ठका साथ टिभी जर्नलिस्ट हेमराज खड्का, काठमाडौँ।